नमस्ते सबैजनालाई। आज फेरि एउटा भिडियो लिएर चाहिँ आएको छु अनि आज चाहिँ मैले कुनै फ्लावर अनि प्लान्टको विषयमा चाहिँ भनेको छुइनँ, केही पनि जानकारी दिन खोजेको छैन। आज चाहिँ मैले विशेष यहाँ अब हाम्रो बडा चाड दसैँ आयो, त्यही शुभकामनाहरू चाहिँ मैले तपाईहरुलाई दिन खोजेको छु, किनकि हाम्रो अब यो दसैँ चाहिँ अब एकदमै ठुलो चाड हो। टाढा टाढाबाट पनि आफन्तहरू अनि घरमा भएको टाढाको सबै नै आएर एकदमै रमाइलो गर्छौँ। अनि यो दसैँमा चाहिँ सम्पूर्ण जहाँ जहाँ हुनुभएको छ नेपालीहरू उहाँहरूलाई चाहिँ मेरोबाट धेरै धेरै शुभकामना। अनि यो दसैँ तपाईहरु एकदमै खुसी साथमा मनाउनु, साथै अब उकाली जिन्दगीमा उकाली ओह्रालो सधैँ नै आउँछ, त्यो सबैलाई भुलेर अनि साथै अब के भन्नु मनमुटाउहरू सबैलाई भुलेर तपाईहरुले एकदमै राम्रो दसैँ मनाउनु अनि तपाईहरुको यो दसैँ चाहिँ एकदमै राम्रो अनि खुसीमै बितोस्। म पनि अब दसैँले गर्दा चाहिँ धेरै व्यस्त हुन्छु, भिडियोहरू पनि अपलोड गर्न पाउँदिनँ। त्यही भएर चाहिँ फेरि पनि एकपल्ट सबै मलाई हेरिरहनु भएको, मलाई सपोर्ट गर्ने अनि सम्पूर्ण नेपालीहरूलाई दसैँको चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना। अनि तपाईहरुको दसैँ एकदमै खुसी साथ बितोस्।